अहिले चाहिँ अब यो भूकम्प गएको 9 वर्ष पुरा भइसक्यो, तर पनि कतिपय हाम्रा सम्पदाहरू बन्न सकेको छैन भन्ने पिरलो छ। 920 वटा सम्पदाहरूमा त्यति बेला क्षति पुगेको थियो, त्यो मध्ये अझै 349 वटा चाहिँ बन्न बाँकी छ भन्ने तथ्याङ्क देखियो। अब तपाईँ भर्खरै मन्त्री बन्नुभएको छ, काम गर्न भर्खर सुरुवात गर्नुभएको छ, होइन, यद्यपि संसदमा हुनुहुन्थ्यो, लामो अनुभव छ तपाईँसँग। अब यो पुननिर्माणको कामले गति चाहिँ कसरी लिन्छ? धन्यवाद। यो पुननिर्माणको कामले पहिला नै पूर्णता पाइसक्नुपर्ने थियो। अहिले पुननिर्माण प्राधिकरणले आफ्नो कार्य अवधि सिद्ध्याएर बिदा भए पनि आफूले गर्नुपर्ने कामहरू चाहिँ थुप्रै नै चाहिँ अब बाँकी छोडेर गएको स्थिति छ। र अहिले पुननिर्माण प्राधिकरणले बाँकी राखेका कामहरू केही चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतका स्थानीय निकाय हेर्ने एउटा निकायलाई चाहिँ जिम्मा दिएको छ। पुरातात्विक महत्त्वका सम्पदाहरूको हकमा यही मन्त्रालय अन्तर्गत, यो संस्कृति मन्त्रालय अन्तर्गतको पुरातात्विक विभागलाई जिम्मा दिएको छ। र कतिपय चाहिँ फेरि अब इन्डियन गभर्मेन्टले पनि गर्ने भनेर जिम्मा लिएको स्थिति पनि रहेछ। त्यसमध्येमा अब अहिले धेरै सङ्ख्यामा बाँकी रहेको चाहिँ यो हाम्रो पुरातत्व विभागको जिम्मामा छ, जो चाहिँ झन्डै 215 वटा जतिको सङ्ख्यामा रहेको गुम्बाहरू, त्यसको अहिलेसम्मको चाहिँ हिसाब किताबमा 5 वटा मात्रै सम्पन्न भएको, 21 वटा जति निर्माणाधीन अवस्थामा रहेको र अरू सबै चाहिँ निर्माण गर्नुपर्ने अवस्थामा रहेछन्। त्यसमध्येमा अब यसपालि अलि बढी नै चाहिँ अब हामीले त्यो निर्माणको प्रक्रियालाई अगाडि बढाउनुपर्छ, निर्माण कार्यमा त्यसलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ भनेर सोचेका चाहिँ छौँ। जस्तो यसमै चाहिँ हरेक वर्ष बजेट बन्दै गर्दाखेरि यस्ता विषयहरू त्यति धेरै प्राथमिकतामा पर्दैनन्। अझ कोरोना पछाडिको बजेट निर्माणको कुरा हेर्ने हो भनेदेखि त यस्ता विकासका कुराहरूलाई अलिकति ओझेल पारियो हो कि जस्तो देखिन्छ, होइन? यसपालि चाहिँ पुननिर्माणमा खास गरी भूकम्पले क्षति पुर्याएका सम्पदाहरू बनाउनुको लागि भनेर बजेटको व्यवस्थापनमा तपाईँले कसरी ध्यान पुर्याउनुहुन्छ, के गर्नुहुन्छ? अब यस्तो, त्यही त म बजेटमा प्रवेश गर्दै थिएँ, तपाईँले विजयमा प्रश्न दोहोऱ्याउनु भयो। त्यसमा पुननिर्माण प्राधिकरण पुननिर्माण प्राधिकरणले यो पुननिर्माणको काम हेर्ने भनेको मैले अघि नै भने यो पुरातत्व विभाग जोसँग चाहिँ बजेटै एकदम कम छ, यसपालि कम रहेछ भनौँ न। यो मन्त्रालयले, अर्थ मन्त्रालयले दिएको सिलिङ विगतको भन्दा करिब 1 अरब नै घटाएर दिएको। यो दिनहरू बित्दै गइसकेपछि, वर्षहरू थपिँदै गइसकेपछि, अब क्रय मूल्य चाहिँ बढ्दै गइसकेपछि झन् बजेटको भोल्युम विगतभन्दा बढेर आउनुपर्ने ठाउँमा झन् अब बजेटको भोल्युम घटाएर पठाएको स्थिति एकातिर भने, अर्कोतिर चाहिँ फेरि विगतमा सुरुवात भएको योजनाहरूलाई निरन्तरता दिनुपर्ने है, त्यसको चाहिँ अब दायित्व वहन गर्नुपर्ने पनि अब ठुलै प्रतिशतमा, धेरै प्रतिशतमा चाहिँ रहेको अवस्था त्यो भएको कारणले हाम्रो चाहना अधिकतम यो पुरातात्विक सम्पदाहरू पुननिर्माणमा चाहिँ भए पनि बजेटको कारणले केही समस्या हुने भएको छ है, त्यो कुरो चाहिँ म यति चाहिँ म भन्छु। त्यो भएको कारणले गर्दाखेरि हाम्रो अपेक्षा अनुसारको धेरै त गर्न नसकिएला, तर फेरि म के भन्छु भने विगतको तुलनामा यो पुरातात्विक सम्पदाहरूलाई प्रायोरिटीमा राख्ने हिसाबले सोचेका छौँ र आगामी वर्षको कार्यक्रम प्रस्तावित हुँदै गर्दाखेरि त्यही अनुसार चाहिँ हामीले प्रस्तावित गर्ने हिसाबले सोचेका छौँ। कतिपय यो कति 12-15 वटा जति चाहिँ यो अब भारत सरकारले बनाउने गरी जिम्मा लिएको छ, यो यसपालिकै कार्यक्रममा पर्छ भन्ने छ।
अब केही चाहिँ हामीले चाहँदा चाहँदा पनि बाँकी रहन्छन्, यस्तै छ। अब अरू काठमाडौँ उपत्यकाका भक्तपुर, ललितपुर र यो काठमाडौँकै चाहिँ कयौँ पुरातात्विक महत्त्वका जो भूकम्पमा चाहिँ अब क्षतिग्रस्त भएका थिए तिनीहरू एक प्रकारले निर्माण भएका छन् भन्ने रिपोर्ट आएको छ। अब हाम्रो छिमेकी जिल्ला अथवा यो काठमाडौँको छिमेकी जिल्ला नुवाकोटको सातले दरबार जो ऐतिहासिक चाहिँ तथा पुरातात्विक महत्त्वको चाहिँ एउटा चाहिँ अब सम्पदा छ त्यहाँ, त्यसको अहिलेसम्म निर्माण भइरहेको थिएन। हामी के अरे मैले यो मन्त्री परि के अरे मन्त्रालयको चाहिँ जिम्मा लिँदै गर्दाखेरि मैले त्यो सम्बन्धी अलिक बढी चासो लिएको थिएँ। चासो लिँदै गर्दाखेरि चाहिँ अब यो चिनिया सरकारले यो डिपिआरका सबै डकुमेन्टहरू ड्रइङ डिजाइनहरू भनौँ न ड्रइङ डिजाइनहरू चाहिँ म यो मन्त्रालयमा आएको केही दिनभित्रै पेस गर्यो पुरातत्व विभागलाई। पुरातत्व विभागले त्यसको अध्ययन गर्यो, त्यो मौलिकतामा आधारित छ कि छैन र त्यो हाम्रो मौलिकता अनुसार चाहिँ बन्ने अवस्थाको चाहिँ ड्रइङ डिजाइनहरू चाहिँ अब छ कि छैन भन्ने हिसाबले अध्ययन गर्यो। केही कुराहरू चाहिँ अब सँगै बसेर छलफल गर्नुपर्ने खालको रहेछन् र त्यो छलफल गरेर टुङ्ग्याएर अहिले चिनिया सरकारले चाहिँ त्यो सातले दरबार बनाउनको निमित्त उनीहरूले अब सामग्रीहरू निर्माण सामग्रीहरू चाहिँ त्यहाँ लैजाने काम चाहिँ सुरु गर्दैछ भन्ने जानकारी आएको छ। र मोटामोटी भन्नुपर्दाखेरि त्यही हो, यो मन्त्रालयको नेतृत्व मैले सम्हाल्दै गर्दाखेरि बजेटको चाहिँ अभावको बावजुद पनि बरु अन्य निर्माणको कार्यलाई चाहिँ अब थाती राखेर त्यसलाई चाहिँ कम प्रायोरिटीमा राखेर यो पुरातत्वसँग सम्बन्धित कामहरूलाई प्राथमिकतामा राख्नुपर्छ। हाम्रो सापेक्षतामा बजेटको आकारको चाहिँ अब सापेक्षतामा त्यसलाई महत्त्व दिएर लानुपर्छ भन्ने हिसाबले सोचेका छौँ मन्त्रालयको तर्फबाट।